जय होस, जय होस, जय होस। हामी सक्सेस फर्मुलामा कुरा गरिरहेका छौँ। हामीले यसको मतलब सिक द प्यासन एलङ विथ एजुकेसन भन्यौँ। युको मतलब युज योर अननोन पावर, त्यो भनेको कल्पनाशीलता भन्यौँ। अब त्यसपछि के आउँछ? सी आउँछ। यहाँ सी भनेको कम्पनी भनेर बुझ्नुहोस्। कम्पनी भनेको साथी, कम्पनी भनेको के अरे? साथी। सी माने कम्पनी, कम्पनी माने साथी भनेर बुझ्नुहोस्। मैले प्यासन बनाएँ, उदाहरणको लागि प्यासन बन्यो, हाम्रा छोराछोरीलाई, हाम्रा विद्यार्थीहरूलाई हामीले प्रोत्साहन दियौँ, ल प्यासन बनाउनु, प्यासनलाई एजुकेसनको साथमा फलो गर्नु, एजुकेसन सेकेन्डरी हो, प्यासन प्राइमेरी हो भनिदिउँ। अनि त्यसपछि यो प्यासन, तिम्रो जुन प्यासन छ बाबु, त्यो प्र्याक्टिस गर्ने ठाउँ ट्रेनिङ हो, त्यो प्र्याक्टिस गर्ने ठाउँ अरू पनि ठाउँ होला, जहाँ जहाँ तिमीले फुर्सद पाउँछौ त्यहाँ त्यहाँ प्र्याक्टिस गर, यति त भनिदिन्छौ। यति भनेर पुग्दैन, उनलाई त्यो कल्पनाशीलतामा लग्नुपर्छ। कल्पनाशीलतामा उसले बिहान र बेलुका सुत्न अगाडि र बिहान उठ्न साथ आफ्नो प्यासन अनुरूप उसले अभ्यास गर्नुपर्छ। जस्तै ऊ फुटबल खेलाडी हो भने बिहान बेडमै बसेर 5 मिनटदेखि 10 मिनट फुटबल खेलिरहनुपर्छ, गोल हानिरहनुपर्छ। कल्पना डाङ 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 डाङ। यदि आर्टिस्ट हो भने उसले पेन्टिङ गरेको, यदि राइटर हुने हो भने किताब लेखेको, उसले जे गर्ने खोजेको हुन्छ उसँग भएको सबभन्दा खेरै नजाने टाइम भनेको दुईवटा हो, एउटा बेलुका एउटा बिहान। किनकि अरू बेला त ऊ अल्मलिन्छ, अरू बेला त समाजले संसारले उसको समयलाई टुक्रा टुक्रा पारेर विभाजित गरिदिएको हुन्छ। त्यसकारण गर्न त पर्ने हो सर, फुर्सदै छैन, ध्यान त गर्न मन लाग्छ फुर्सदै छैन भन्ने मान्छे थुप्रै छन् है। गर्ने त हो तर फुर्सद छैन। अब खाटमा पल्टिरहँदा फुर्सद छैन भन्न पाइन्छ? पाइएन। अब खाटैमा फुर्सद छैन भने यसलाई फुर्सद त चिहानमा मात्रै हुने भयो। अब याद राख्नुहोस्, जसलाई खाटमा पल्टिएर पनि फुर्सद हुँदैन उसलाई चाहिँ फुर्सद अब चिहानमा मात्रै हुन्छ, राइट। त्यसैले यो सबभन्दा सुविधाजनक समय, सबभन्दा अभाइलेबल समय, सबभन्दा व्यावहारिक समय के त? खाट, खाट, खाट। सबभन्दा व्यावहारिक समय खाट हो। त्यसकारण चाहिँ सबभन्दा व्यावहारिक समय खाट भएको कारणले गर्दा कुरो के बुझ्नुहोस् भने, बिहान उठ्न साथ पहिला आँखा खोलिन्छ कि निद्रा खोलिन्छ? निद्रा खुल्छ, आँखा त पछि हो। त्यसकारण आँखा नखोल्नु, बन्दै गरेर बस्नु। त्यसपछि तपाईँको प्यासन के हो, तपाईँ के चाहनुहुन्छ जीवनसँग, त्यसलाई प्यासन भनिन्छ, त्यसलाई प्र्याक्टिस गर्नुहोस् पहिला। किनकि रिसर्चले के बताएको छ भने, जिममा गएर एक्सर्साइज गर्ने मान्छेले मसल्स जति बढाउँछ नि, जिममा नगइकन कल्पनामा मात्रै गर्नेले पनि मसल्स चाहिँ बढाइरहेको हुन्छ। खेलिमा आएको छ नि, साँच्चैको कुरा, साँच्चैको कुरा। के नि माग्ने, यो त रिसर्च र रिपोर्टको कुरा, 50 पल्ट 100 पल्ट 1000 पल्ट रिसर्च भएको छ कि जिममा गएर मसल बढाउने अथवा कल्पनामा मसल्स बनाउनुबाट जिमले पनि त्यही काम गर्ने हो, कल्पनाले पनि त्यही काम गर्ने। तर यसको मतलब कल्पनाले मात्रै चाहिँ सबै कुरा धान्दैन, कर्म त गर्नुपर्छ, आफ्नो ठाउँमा छ, तर कल्पना पनि कम होइन यो अर्थमा। त्यसैले तपाईँले साँच्चै जे कुरा गर्नुहुन्छ त्यो कल्पनामा गर्दाखेरि पनि पावर त्यही आउने हो। त्यस कारण जुन जुन काम गर्न तपाईँलाई डर लाग्छ, के लाग्छ? धेरैले मलाई सोध्छ, सर मलाई यो गर्नु डर लाग्छ, त्यो गर्नु डर लाग्छ, के गर्ने? सिम्पल उपाय, पहिला कल्पनामा गर्नुहोस्। मलाई घिन लाग्छ, साङ्लोलाई छुन घिन लाग्छ, खान त कुरै जाओस् परै जाओस्, मजाले खान सकिन्छ साङ्लोलाई सिम्पल्ली, कसरी खाने म बताउँछु होइन। संसारमा साङ्लोको व्यापार सबभन्दा ठुलो व्यापारमध्ये एउटा व्यापार यो पनि हो, खानामा हो होइन? मलाई थाहा छैन साङ्लो जति स्वादिलो के होला, त्यो त खाएको थाहा हुन्छ, खानेहरूलाई थाहा हुन्छ, मैले पनि खाएको छैन, थाहा छैन। ओके, किरा खाने
देशहरू थुप्रै छन्। अब हामीले साङ्लो त खान सक्दैनौँ, उदाहरण हो यो। यदि साङ्लो खान सक्दैन भने सिम्पल छ, पहिला कल्पनामा खानुहोस्, आँखा बन्द गर्नुहोस्, साङ्लो यसरी यसरी चलिरहेको हुन्छ नि, वाइ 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 चलिरहेको हुन्छ, त्यसलाई चाहिँ ससमा चोप्नुहोस्, कल्पनामा सोया सस टक्क चोप्नुहोस्, अनि चाहिँ टक्क हेर्नुहोस्, चलिरहेको हुन्छ चलिरहेको हुन्छ, यसलाई हेर्नुहोस् कल्पनामा बिस्तारै ल्याउनु, अनि सुन्नुहोस् यहाँ चलिरहेको हुन्छ, खाएँ भाइ, एउटाले पुगेन अर्को खानुहोस्, फेरि अर्को खानु, एक हप्ता साङ्लो खानुहोस् कल्पनामा, अर्को हप्ता तपाईँले साङ्लो देख्न साथ मुख रसाउन थाल्छ। अब यो कुरा साङ्लोको बारेमा मात्रै तपाईँलाई अन्यथा लागिरहेको हो, तर रियल लाइफमा त प्रकारान्तरमा गर्छौँ। कहिल्यै नचिनेको केटा है साङ्लोभन्दा कम हुँदैन, डर लाग्दो, यसले के पो गर्ने हो, भरोसै छैन, चिनेको छैन, राइट। अब त्योसँग भेट हुन्छ, पछि लभ हुन्छ, लभ गरेपछि के गर्छ त भन्दा त्यो साङ्लो खा जस्तै उसँग अँगालो हारेको, घर गएको, सबै कुरा कल्पना गर्छ, त्यो मिल गया, सब कुछ मिल गया, राइट। उसले कल्पना गरेर बस्छ, झिलमिल सितारोका आँगन होगा, रिमझिम बरसता सावन होगा, ऐसा सुन्दर सपना अपना जीवन होगा, यो कल्पना गर्दै बस्छ, उसले घरबार जमाएको, सन्तान जन्माएको हो। यो साङ्लो खानुभन्दा कमताको कुरा होइन, केही नचिनेको मान्छे एउटा केटीले सारा कुरा चाहिँ छोडेर आउनुपर्ने उसँग, सुरुमा डर लाग्दैन उसलाई, लाग्छ नि, लाग्छ, डर लाग्छ, अन्नोनमा जानुपर्ने, उसले के गर्छ, बाउ छैन त्यहाँ, आमा छैन, दाई छैन, भाइ छैन, उता एक्लै जानुपर्ने, साङ्लो खानुभन्दा कम छैन हो त्यो। त्यसकारण मागी बिहेको बारेमा रिसर्च गर्दा स्ट्रेसको लेभल संसारमा हाई स्ट्रेस कहिले कहिले हुन्छ भन्नाले, एउटा आफन्त मरेपछि साह्रै प्यार गरेको मान्छे मर्दा पनि स्ट्रेस हाई हुन्छ, अनि दोस्रो लेभलको स्ट्रेस हाई मागी बिहेमा पनि हुन्छ, केटालाई पनि हुन्छ, केटीलाई पनि हुन्छ, किनकि अब के हुनु थाहा नै छैन उसलाई। तर लभ म्यारिजवालालाई फिजिकल प्रब्लम हुँदैन थियो, ऊ त नाचेर जान्छ, रुँदा पनि रुँदैन बिहेमा, रुन्छ रुँदैन, ऊ त हाँसेर गर्नु, किनकि उसले कल्पनामा धेरै खाइसक्यो साङ्लो, अब त उसलाई हतारो छ साँच्चै खानुको लागि, राइट अर रङ? त्यसकारण मागी बिहेमा मात्रै स्ट्रेस हुन्छ, लभ म्यारिजमा स्ट्रेस हुँदैन। किन हुँदैन त भन्नाले, उसले धेरै कल्पना गरिसक्यो, धेरै कल्पनामा संसार बसाइसक्यो, राइट, अनि त्यसकारण हतारो हुन्छ। त्यसैले फेरि पनि चाहिँ बुझ्नुहोस्, फेरि पनि बुझ्नुहोस्, जुन चिज मलाई गर्न गाह्रो छ त्यो चिज मैले पहिला कहाँ गर्ने, कल्पनामा गर्ने, त्यसपछि अघि कागती खा जस्तै सर केमिकल निस्के जस्तै, त्यस्तै कल्पना गर्न साथ साङ्लोलाई खान सक्ने केमिकल निस्कन्छ, सक्यो कुरा। सर्प खाने पनि तरिका त्यही हो, जे खाने पनि तरिका त्यही हो, जे गर्ने पनि, जे मान्छेलाई भेट्ने तरिका त्यही हो, अथवा जाँचको डर हुन्छ कति मान्छेलाई, के को डर, जाँचको डर, त्यो पनि पहिला कल्पना सुरु गर्नुहोस्, अनि जाँच दिन जानुहोस्, दिनदिनै कल्पना गरेर बस्नुहोस्, जुन कुरा तपाईँलाई डर लाग्छ नि पहिला कल्पनामा उतार्नुहोस्, त्यसले तपाईँलाई पुरा गर्छ, सहज बनाइदिन्छ, ओके। त्यसकारण यहाँ मैले कम्पनीको कुरा जोड्ने क्रममा छु, कम्पनी भनेको सङ्गत, र यो सङ्गतको कुरा गर्दा हामीले कल्पनाबाट ल्याएको पावर र हामीले प्यासनबाट ल्याएको, कल्पनाबाट ल्याएको पावरलाई जोगाइराख्नुपर्छ क्या। यदि त्यो पावर जोगाउनु सकेन भने सिधाइदिन्छ त्यसलाई, केले, सङ्गतले। यहाँ दुई कुरा बुझ्नुहोस्, आमा बाबाबाट हामीले जेनेटिकल कोडबाट धेरै गुणहरू पाउँछौँ, त्यसकारण त्यो त्यसलाई त्यो जेनेटिकल कोडबाट गुण सर्ने भएको कारणले गर्दा क्रोमोजोमलाई चाहिँ नेपालीमा के भन्ने गरिन्छ, गुणसूत्र, आमा राइट र रङ, गुणसूत्र भनिन्छ त्यसलाई, मैले आठ क्लासमा पढेको यही हो।
त्यसलाई भनिन्छ गुणसूत्र, किनकि त्यसले गुणलाई सार दिन्छ, आमा बाउमा भएको गुणलाई छोराछोरीमा सार दिन्छ। तर छोराछोरीमा सरेको गुण 100% यसले काम गर्छ कि गर्दैन भन्ने प्रश्न छ भने नगर्न पनि सक्छ, गर्न पनि सक्छ। जस्तो मेरो बाउआमालाई चाहिँ जुन रोग छ त्यो पनि गुणसूत्रबाट सर्न सक्छ, तर त्यो 100% स्योर होइन। त्यो केमा आधारित हुन्छ त भने मेरो वातावरणमा आधारित हुन्छ, इन्भाइरोमेन्टमा आधारित हुन्छ। त्यस कारण यहाँ साह्रै इम्पोर्टेन्ट कुरा के त, इन्भाइरोमेन्ट, तपाईँको चारैतिरको इन्भाइरोमेन्ट इज भेरी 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 इम्पोर्टेन्ट। मैले सपना बनाएँ, कल्पना पनि गरेँ, प्यासन पनि पछ्याएँ, तर मेरो सङ्गत चाहिँ यदि गलत मान्छे पऱ्यो भने सबै कुरा सक्यो, सबै कुरा सक्यो। मैले बनाउने साथी गलत पऱ्यो भने सबै कुरा सल्किन्छ। त्यस कारण मैले धेरैपल्ट यो सञ्जु फिल्म सञ्जय दत्तको कथामा आधारित सञ्जु फिल्मको उदाहरण दिने गरिरहेको छु अचेल। किन त भन्नाले, एउटा राम्रो परिवारबाट आएको जेनेटिकल कोडबाट सञ्जु अथवा सञ्जय दत्त भनेको सुनिल दत्त एउटा महान कलाकार मानिन्छ भारतीय फिल्ममा। नर्गिस त्यो जमानाको महान हस्ती, आमा पनि महान, बाउ पनि महान, दुवै त्यो गुण त आयो आयो नि, दुवैबाट आयो त्यहाँ, एक पेरबाट मात्र होइन, तर त्यो दुवै गुण उसको जेनेटिकल कोडमा आउँदा आउँदै पनि हेर्नुहोस् है, आउँदा आउँदै पनि त्यो मान्छेको जीवन त नर्कै बन्यो एक कालखण्डसम्म। हेर्नुहोस् है त्यहाँ, आमा खत्तम होइन, बाउ खत्तम होइन, बाउ आमा दुवै उत्तम, तर यो सञ्जु खत्तम, बाउआमा ठिक भएर पनि नहुने रहेछ नि त, राइट? हो, बाउआमा ठिक हुनुपर्छ, पूर्वाधार त्यो हो, तर त्यो पूर्वाधार मात्रै हो, त्यसपछिको इफेक्ट यदि इन्भाइरोमेन्ट गलत पर्यो भने, सङ्गत गलत पर्यो भने, कम्पनी गलत पर्यो भने आमा बाबाबाट ल्याएको पुँजी स्वाहा, के रे स्वाहा। जस्तै सञ्जु फिल्मको पात्र या सञ्जय दत्तकै कुरा गर्दा, आमा बाबाबाट त गजबकै गुण ल्याएका हुन्, जन्मजातै फ्रीमा पाएको, तर उनले सङ्गतको कारणले गर्दा ड्रग तान्न पुग्यो, राइट? हतियार समाउनु दोस्रो खण्डमा उसले हतियार समाते, त्यो हतियार समाउनु पनि उसको बुद्धिमा आएको होइन त्यो, किनकि उसको बाउ उसको आमा हतियार समाउने मान्छेहरू होइनन्, त्यस कारण उसलाई हतियार समाउने बुद्धिमा आउँदैन, तर उसलाई हतियार समाउनु पर्छ भन्ने कसले भनेको त्यसले? उसले गर्ने सङ्गतले होइन, इन्भाइरोमेन्ट उसले गर्ने सङ्गत। यदि उसले त्यो हतियारमा समाउने मान्छेसँग सङ्गत नगरेको भए त्यहाँ, ल एकछिन टक्क अडेर सोच्नुहोस्, सञ्जय दत्तको साथीहरू जोसँग हतियारको नाता छ, जसले हतियार समाउँछ, त्यस्ता साथीहरू सङ्गतमा नपरेको भए त्यो बेला उसले हतियार समाउँथ्यो थिएन। अनि यो पनि याद राख्नुहोस्, कमलेश भन्ने उसको साथी, त्यहीसँग बस्दा साथी, त्यो पनि साथी, साथी हतियार समाउने पनि साथी, उसले कमलेश भन्ने साथीले त उसलाई हतियार पक्र भनेको त होइन नि, उसलाई हतियार पक्रने चाहिँ सुझाव या चाहिँ हतियार कसले ल्याएर दियो, उसकै साथीहरू जसले हतियार पक्रेको छ, ओके? त्यसैले सञ्जय दत्तको जीवन एक कालखण्डमा त नर्क बन्यो, एउटा कलाकारको छोराको जीवन नर्क बन्यो। त्यो नर्क बन्नुको पछाडि दुवै ड्रगमा गयो, के को कारणले? ड्रग्समा गयो, सङ्गतको कारणले। हतियार पक्रियो, जसको कारणले 6 वर्ष जेलमा सर्नु पर्यो, के कारणले? सङ्गत। त्यस कारण आमा बाबा जस्तो सुकै राम्रो होस्, राजपरिवारमा पनि देखिरहेका छौँ हामीहरू, राइट? राजपरिवारमा पनि त्यही देखिरहेका छौँ, इतिहासमा जानु पर्दैन, वर्तमानमै हेरि पुग्छ, राइट? त्यसैले फाइनल कुरा तपाईँको प्रतिभा बचिन्छ कि बच्दैन, तपाईँको महानता बच्छ कि बच्दैन भन्ने कुरा तपाईँले गर्ने कल्पना, तपाईँको प्यासन फलो गरेर पुग्दैन मित्र, पुग्दैन मित्र, पुग्दैन, यही त कुरा छ नि। तर फाइनल कुरा त के त? सङ्गत। त्यसैले बुद्धलाई एकचोटि सोधिएको थियो, भगवान् हामी कसको सङ्गत गर्ने? बुद्धले भन्नुभयो, सङ्गत गर्नलाई त बुद्ध पुरुष खोज्नुपर्छ यार भन्छ। बुद्ध पुरुष इन्लाइटन बिइङ्स त्यस्तो त दुर्लभ छ, दुर्लभ। अब एउटा पाइन्छ, हजारले घेरेर राख्छ, कसरी सङ्गत गर्नु? यो ठुला ठुला गुरुहरू भनिन्छ नि, उनीहरूको हालत त यही हुन्छ, एउटा गुरु हुन्छ, हजारले घेर्छ, सङ्गत पाइन्छ त्यहाँ, दर्शन त पाउँदैन सङ्गतको कुरा, राइट?
यो त साह्रै गाह्रो कुरा. भनेपछि नि बुद्धले सकृदागामी अनागामी बुद्धिज्ममा चाहिँ अनागामी भनेको बुद्धभन्दा तलको इन्लाइटेनमेन्टको स्टेप, अनागामी भन्दा सकृदागामी अझ तलको स्टेप, त्यो पनि भएन भने श्रोतापन्न अझ तलको स्टेप, चार स्टेपमा इन्लाइटेनमेन्टको व्याख्या छ. कमसेकम यो श्रोतापन्न भनेको ट्रान्सफर्म भएको चेन्ज भएको मान्छेलाई सङ्गत गर जससँग आध्यात्मिक चिन्तन छ र ट्रान्सफर्म भइसकेको छ त्यसँग सङ्गत गर. प्रभु यस्ता मान्छे पनि भेट्न गाह्रो छ, त्यसो भए तिमी जस्तै मान्छे खोज, कमसेकम लाइक माइन्डेड भनिन्छ नि. यदि म चाहिँ स्पिरिचुअल बन्न चाहन्छु भने मेरा सङ्गत स्पिरिचुअल हुनु पऱ्यो. यदि म आर्टिस्ट बन्न चाहन्छु भने मेरा सङ्गत आर्टिस्ट हुनु पऱ्यो. यदि म अब डट छ तपाईँले थप्नुहोस्, तपाईँ जे बन्ने हो त्यो कल्पना भनेको पूर्वाधार भयो, प्यासन भनेको पूर्वाधार भयो. त्यसलाई चाहिँ ओथारो बसे जस्तै हुर्काइराख्नुको लागि, जोगाइराख्नुको लागि के चाहियो? सङ्गत चाहियो. त्यो सङ्गत तपाईँले कहाँबाट खोज्नु पऱ्यो त भन्नाले आफू जस्तो मान्छे खोज्नु पऱ्यो. यदि आफूभन्दा बाहिरको मान्छे पऱ्यो भने उसँग कारोबार गर्न मिल्छ, सबै गर्न मिल्छ, तर सङ्गत गर्नु मिल्दैन, दिल खोल्न मिल्दैन. के खोल्नु मिल्दैन? दिल खोल्नु मिल्दैन. त्यस्ता मान्छेसँग कहिल्यै दिल नखोल्नु, किनकि त्यस्ता मान्छेसँग जो हतियार समाउँछ उसँग, जो ड्रग समाउँछ उसँग दिल खोल्न थाल्यो भने अनि हाम्रो जिन्दगीभित्र उनीहरू छिर्छन् र हामीलाई चाहिँ बर्बाद पारिदिन्छ. ओके, त्यसकारण बुद्धले के भने, कमसेकम तिमी जस्तो लाइक माइन्डेड, तिमी स्पिरिचुअल छौ, आध्यात्मिक खोजी हौ, त्यस्तैसँग सङ्गत गर. प्रभु अब आध्यात्मिक मान्छे पनि पाउनु दुर्लभ छ क्या है. सबै सांसारिक मान्छे सबैलाई के लाग्छ, धन कमाउनु, पद कमाउनु अथवा माथि पुग्नु, त्यसपछि जिन्दगी बन्छ जस्तो भ्रम सबैलाई छ. आध्यात्मिक मान्छे पनि खोज्न गाह्रो प्रभु. त्यो बेलाको कुरा हो, 2500 वर्ष अगाडिको कुरा. त्यसकारण अहिले पनि त्यही छ, पहिले पनि त्यही छ. यो आध्यात्मिक खोजीहरू तुलनात्मक रूपमा जहिले पनि कमै थियो, कमै छ. ओके, त्यसो भए के गर्ने प्रभु? गैँडा देखेको छौ जङ्गलमा? देखेको छु. गैँडा चाहिँ ग्रुपमा हिँड्छ कि एक्लै हिँड्छ भन्नुहोस् त? एक्लै हिँड्छ. त्यसो भए बाबु, यदि आफू जस्तो मान्छे पनि पाइएन भने बरु एक्लै हिँड्ने आँट गर, तर बेवकुफहरूसँग सङ्गत नगर. एक्लै हिँड्ने आँट गर, किनभने तपाईँ दुईजना साथीमा एउटा साह्रै कमजोर मान्छे र एउटा साह्रै फुर्तिलो मान्छे हिँड्नु पऱ्यो, यात्रा गर्नु पऱ्यो भने फुर्तिलो मान्छेलाई चाहिँ त्यो कमजोरले पछ्याउँछ कि कमजोरलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ भन्नुहोस् त? किनकि त्यो त साथी हो. यदि तपाईँको साथी हिँड्न नसक्ने कमजोर पऱ्यो भने तपाईँको गति बढ्छ कि घटाइदिन्छ? त्यसले घटाइदिन्छ, किनकि उसलाई त साथ लिनु पऱ्यो. तपाईँलाई हेरेर ऊ छिटो आउँदैन राइट, किनकि उसँग ताकतै छैन. तपाईँलाई हेरेर ऊ छिटो आउँदैन, तर उसलाई हेरेर तपाईँ चाहिँ ढिलो हुन्छ. त्यस कारण आफूभन्दा ढिलो हिँड्ने कहिल्यै साथी नबनाऊ. आफूभन्दा ढिलो हिँड्ने कहिल्यै साथी नबनाऊ. आफूभन्दा ढिलो हिँड्ने कहिल्यै साथी नबनाऊ, नत्र तिमी जहिले पनि ब्याकको ब्याकमा रहनेछौ. यसैलाई रविन्द्रनाथ टैगोरको एउटा गीत पनि छ र विश्वविख्यात भएछ त्यो कुरा, एक्ला चलो रे. सुन्नुभएको छ? एक्ला चलो रे, एक्लै हिँड, एक्लै हिँड. किनकि कोही त्यस्तै लाइक माइन्डेड हिँड्दै पाइयो भने ठिकै छ, पाइएन भने केही छैन, एक्लै छ. यदि तिमी एक्लै हिँडेनौ भने, एक्लै हिँडेनौ भने तिमीले जन्मजात ल्याएको, तिमीले साधनाबाट ल्याएको गुण सबै बर्बाद पार्ने तत्त्वहरू तिमी चारैतिर भेट्टाउँछौ. त्यसैले कि लाइक माइन्डेड कि चाहिँ एक्लै हिँड. अब हामी त त्यस्तो गरेर बोर भयो यार भनेर साथी खोज्न जान्छौँ, आफूभन्दा महाबोर भएकाहरूसँग भेट्छौँ. जस्तै हामी बोर भयो भनेर मान्छे कहाँ जान्छन्? चिया पसलमा जान्छ कि. म खत्तम भएर केही गर्न नसकेर त्यहाँ जान्छु. मभन्दा गए गुज्रेकाहरूको जमात त्यहाँ अलरेडी चोट तान्दै चिया खाँदै गफ हानिरहेको हुन्छ. होइन किन इमाजिन, अक्सर हामी त्यही भेट्छौँ. अब त्यो सर्कल दुई चार दिन त्यहाँ गएपछि त्यही साथी बन्छ, अनि त्यसपछि तपाईँलाई के लाग्छ, यो ठुल्ठुलो कुरा गर्ने गाह्रो रहेछ, यही ठिक रहेछ. अनि उनीहरू दुई चारजनामध्ये एकजनाले त उपदेश देला नै तपाईँलाई, होइन यो ठुल काम गर्ने महान जिन्दगी बाँच्ने भन्दा तकदिरको कुरा हो यार, तकदिर हामीसँग छैन, चिया खाऊ.
अक्सर ती हुतियाराहरूको एउटा डाइलग च्याप्पो समाउने के त तकदिर लेखान त के सारा अपराध पाप आफै गर्ने लेखान त भने छोडिदिने क्यान इमेजिन इट ऊ लेखान्तमा विश्वास गर्छ यसको मतलब लेखान्त हुँदैन भने त होइन लेखान्त पनि हुन्छ तर कहिले हुन्छ कसरी हुन्छ थाहा हुँदैन त्यसमा भरोसा गर्नु हुँदैन क्या लेखान्तमा भरोसा गर्ने चिज होइन त्यो याद राख्नुहोस् त्यो कुरा त्यो पनि हुन्छ भरोसा कर्ममै गर्ने हो तर लेखान्त पनि कर्म गर्दा गर्दै पनि कतिपय कुरा पुरा हुँदैन त्यो लेखान्त हो भनेर बुझ्ने हो ओके त्यसकारण एक्लै हिँड तर चाहिँ कुसङ्गत नगर ओके कम्पनी भनेको त्यो हो अनि मलाई जाँदा जाँदै यहाँ साइन्टिफिक रिसर्चको कुरा छोड्नु मन लागेको छ साइन्टिस्टहरूले यो बुद्धको कुरा कतिको सत्य छ भन्ने कुरालाई बुझ्ने हिसाबले पनि एउटा रिसर्च भएको थियो युरोपतिर त्यो रिसर्चमा के थियो त भन्नाले एउटा मान्छे आज हामी जे छौँ जुन अवस्थामा छौँ त्यो मान्छे जस्तै म गरिब छु कि म मूर्ख छु कि अथवा म शक्तिशाली छु कि म जे एउटा त छु नि म राम्रो छु कि खराब छु कि म कन्फ्युज छु कि म क्लियर छु कि सबै मान्छे त एउटा न एउटा स्टेटमा छ त्यो स्टेट कहाँबाट आयो तपाईँलाई बाबुआमाबाट जेनेटिकल कोडबाट आयो होइन त्यो त पहिलो चरणको कुरा भयो फाइनल कुरा के त भन्नाले मैले अब भेट्ने मान्छे मैले अब दिल खोल्ने मान्छे पाँचजना मान्छे हेर्नुहोस् है भेरी इम्पोर्टेन्ट सूत्र यो भेरी इम्पोर्टेन्ट रिसर्च यो मैले दिल खोल्ने जस्तै तपाईँ सबैले एकचोटि सोच्नुहोस् त तपाईँ अक्षर कसलाई भेट्नुहुन्छ पाँचजना मान्छे अक्षर कसलाई कस्ता खालको मान्छेलाई भेट्नुहुन्छ पाँचजना मान्छे यसरी विचार गर्नुहोस् त सरसर्ती मैले भेट्ने पाँचजना मान्छे फाल्ना भेट्छु प्रायः जसो भेट्ने मात्र होइन दिल पनि खोल्न मिल्ने त्यस्ता ती पाँचजना मान्छे जस्ता छन् तपाईँ पनि त्यस्तै हुनुहुन्छ या त तपाईँ बिग्रिएको छ भने त्यो पाँचजनाले तपाईँलाई बिगारिदियो तपाईँ सप्रेको छ भने पनि त्यही पाँचजनाले तपाईँलाई सपारिदिएको त्यसकारण तपाईँ के हो भन्ने कुरा आमाको गर्वले चाहिँ फाइनल गर्दैन तपाईँ के हो भन्ने कुरा कुन कुलमा कुन परिवारमा जन्मेर फरक पर्दैन त्यसकारण त बिल गेट्सले भनेको कि गरिब परिवारमा जन्मनु तिम्रो दोष होइन तर गरिबी भएर मऱ्यो भने तिम्रै 100% दोष हो किनकि धनी हुन सक्थ्यो यो संसारमा चान्सै चान्स तर तिमी गरिब भयो भने तिम्रै दोष हो किनकि तिमी तिमीभन्दा खत्तम खत्तम मान्छेको सङ्गतमा पऱ्यो भने त सकिहाल्छ त्यस कारण बिल गेट्सलाई हेर्नुहोस् त उनले बनाएको साथी भनेको पाल एलन साथी नभएको भए बिल गेट्सले माइक्रोसफ्ट त्यति छिटो बनाउन सक्दैन थिए यो नाम त सुन्नुभएको होला पाल एलन त्यसैले बिल गेट्स आफै पावर हो पल अलेन बिल गेट्स आफै नम्बर वान हो पल अलेन जोडेपछि जिरो जोड्यो भने चाहिँ 10 भयो त्यो 10 गुणा शक्ति बढ्छ त्यसकारण सही साथी पऱ्यो भने शक्ति 10 गुणा बढ्दै जान्छ गलत पऱ्यो भने के हुन्छ त्यो 0 आएर अगाडि बसिदिन्छ अनि के हुन्छ साथी त साथी नै हो गलत साथी के हुन्छ तपाईँ 1 नम्बर यो साथी अर्को साथी 0 हो ठिक पऱ्यो भने चाहिँ 10 नम्बर भयो 10 गुणा बढ्यो शक्ति तर होइन भने यता अगाडि आउँछ 10 गुणा शक्ति चाहिँ घटाइदिन्छ तपाईँको त्यसैले तपाईँ आज जे छ एक्चुली गम्भीर भएर सोच्नुहोस् त तपाईँले कसलाई भेट्नुहुन्छ हाँ पाँचजनालाई चा जिन्दगी खत्तम छ अब भेट्ने पाँचजना खत्तम मान्छे भेटिरहनु भएको छ यार कन्फ्युजनमा छु अब तपाईँले भेट्ने यो यार भन्ने जसलाई सुना ऊ पनि महा कन्फ्युजनमा भएको मान्छेलाई सुनाउँछ तपाईँले त्यो क्लियर मान्छेलाई गएर सुनाएको भए उसले बाटो दिन्थ्यो नि तपाईँलाई कन्फ्युजनमा छु सर भनेको भए उसले तुरुन्तै तपाईँलाई कन्फ्युजन हुनुको कारण पत्ता लगाइदिन्छ तपाईँ त्यहाँबाट बाहिर आउँछ जाँदा जाँदै बुद्धकै प्रसङ्ग एउटा जोड्न चाहन्छु एकजना चाहिँ केटा एकदम बनारसको सबभन्दा धनी केटा 25 वर्ष 26 वर्ष अगाडि झिसमिसेमा हा जताततै दुःखै दुःख छ हा जताततै कन्फ्युजनै कन्फ्युजन छ पीडै पीडा छ अब त मलाई बाँच्ने पनि इच्छा छैन अरबपतिको छोरा त्यो बेलाको अहिलेको हिसाबले अरबपति त्यो बेलाको करोडपतिको छोरा तर ऊ भ्रममा छ पीडामा छ दर्दमा छ रातभरि सुत्न सकेन छटपटेर चाहिँ गङ्गाको किनारमा हा हा गर्दै आइरहेको बेलामा एउटा आवाज आयो यस कुमार क्ल्यारिटी यता छ यस कुमार सुख यता छ यस कुमार शान्ति यता छ ऊ अल्मलियो हाँ कहाँ आइरहेको आवाज किनकि झिसमिसे थियो बिहानीको ऊ चिचाउँदै थियो कन्फ्युजनै कन्फ्युजन छ जीवनमा पीडै पीडा छ दर्दै दर्दै छ जिन्दगी जे गरे पनि भएन बिहे गरे पनि भएन भनेर कराउँदै थिए यस कुमार त्यो सबैको समाधान यता छ को हो कसले भनेको यो घर हेर्दा साक्षात भगवान् बुद्ध
त्यसपछिबाट उसको जीवनमा कहिल्यै कन्फ्युजन फर्केन, किनकि उनले चाहिँ भगवान् बुद्धसँग ठोकिन गयो। त्यसकारण सङ्गत बदल्न साथ जिन्दगी बदलिन्छ। त्यसकारण जिन्दगी बदल्नु छ भने चेन्ज यर कम्पनी एन्ड यु विल बी चेन्ज्ड फरएभर। थ्याङ्क यू।